नक्कली शरणार्थी प्रकरणमा पक्राउ पर्नेको संख्या 16 पुग्यो। भुटानी शरणार्थीका नेता रिजाल र हज समितिका अध्यक्ष मियालाई 2 दिन हिरासतमा राख्न अदालतको अनुमति। नक्कली भुटानी शरणार्थी प्रकरणका दोषीमाथि कारबाहीको माग गर्दै एकीकृत समाजवादी पार्टीको भीषण प्रदर्शन। प्रश्नको कटघरामा प्रधानमन्त्री प्रचण्ड दरबार हत्याकाण्डको छानबिनदेखि जेल जानसम्म तयार। लडाकु शिविर प्रकरणमा दोषी ठहरिए म आफै जेल जान तयार छु भन्दै प्रधानमन्त्रीको उद्घोष। विरोध सभामा राजेन्द्र लिङदेलको आरोप, नक्कली भुटानी शरणार्थी प्रकरणमा ठूला दल मिलिसके। सरकार दिशाहीन स्थितिमा छ, प्रधानमन्त्रीबाट चित्तबुद्ध जवाब आएन भन्दै नेकपा एमालेका प्रमुख सचेतक गिरीको दाबी। नक्कली शरणार्थी प्रकरण अझै 16 जना पक्राउ पर्न बाँकी। नक्कली शरणार्थी प्रकरणका दोषी भिआइपी भए पनि कारबाही गरी छाड्ने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। शरणार्थी प्रकरणमा नाम जोडिएकालाई काङ्ग्रेसले संरक्षण गरेको नेकपा एमालेका नेता प्रदीप ग्यावालीको दाबी। देउबाका छोरा जयवीर सिंहले गरे पूर्व राजदूत श्रेष्ठकी नातिनी शिवानीसँग इन्गेजमेन्ट। सीसीटीभीले खोल्यो एयरपोर्टमा 19 किलो सुन तस्करीको पोल। फेरि पक्राउ पर्दै 6 दिनदेखि आमरण अनसरमा नेपाली काङ्ग्रेसका नेता गौतम माग पूरा नभए निरन्तर दिने अडान। जति आरोप लागे तापनि नबोलेरै जित्ने दाउमा पूर्व गृहमन्त्री रामबहादुर थापा बादल। प्रश्नको उत्तर मात्रै दिएर पुग्दैन, सरकारले जनतालाई अनुभूति हुने गरी परिणाम दिनुपर्ने केपी शर्मा ओलीको दाबी। 29 जेठदेखि नेपाल एयरलाइन्सले मलेसियाबाट भैरवा नियमित उडान गर्दै। टिकट बुकिङ खुल्ला। नेपाल एयरलाइन्सले मलेसिया भैरवा मात्रै 12,700 मा उडान गर्ने। नेकपा एमालेमा अब 33% युवाले स्थान पाउने महासचिव शङ्कर पोखरेलको दाबी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने, स्वास्थ्यले साथ नदिँदा सांसद जान सकिन, सुधार आएपछि शरणार्थी प्रकरणबारे बोल्छु। र बालकृष्ण खाँडलाई निलम्बन गर्न काङ्ग्रेसका सभापति देउबाको आनाकानी। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीको निष्कर्ष, टोपबहादुर रायमाझी र इन्द्रजितको योजना मुख्य। प्रधानमन्त्रीको प्रश्न उत्तर फिक्सिङ भएको खेल जस्तो भएको मनिष झाको दाबी। शरणार्थी प्रकरणमा टोपबहादुर रायमाझी र कृष्णबहादुर महरालाई हुनसक्छ 15 वर्ष कैद सजाय। आजपाद्वारा पनि कोशी प्रदेश नामाङ्करणको आन्दोलनमा एकबद्धता। सङ्घीय सरकार विरुद्ध मुद्दा हाल्ने काठमाडौँका मेयर बालेन्द्र शाहको घोषणा। काठमाडौँका वडा अध्यक्षहरूको पनि समर्थन। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य तथा विशेष खबरतर्फ लागौं। दर्शकबिने नक्कली भुटानी शरणार्थी प्रकरणमा भुटानी शरणार्थीका नेता टेकनाथ रिजाल पनि पक्राउ परेका छन्। उनी पक्राउ परेसँगै नक्कली शरणार्थी प्रकरणमा पक्राउ पर्नेको संख्या 16 पुगेको छ। सो प्रकरणमा मुछिएका नेता नेपाल हज समितिका अध्यक्ष शमशेर मियालाई पनि प्रहरीले बिहीबार पक्राउ गरेको हो। रिजाललाई भने प्रहरीले झापाबाट पक्राउ गरी काठमाडौँ ल्याएको छ। मिया सिंहदरबारबाटै पक्राउ परेका हुन्। उनी प्रहरीको खोजीमा थिए। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी दानबहादुर कार्कीले रिजाललाई अनुसन्धानका लागि पक्राउ गरेको जानकारी दिएको छ। रिजाललाई अनुसन्धानका लागि पक्राउ गर्नुपर्ने देखिएकाले पक्राउ गरेका हौं। उनले स्रोत उनको संलग्नता थप अनुसन्धानपछि खोल्ने बताइएको छ। काठमाडौँ परिसरका एसएसपी कार्कीले बताएका छन्। भुटानी शरणार्थीका नेता टेकनाथ रिजाल पक्राउ परेका छन्। थप हज समितिका अध्यक्ष सिंहदरबारबाट पक्राउ परेको उनले बताएका हुन्। प्रहरीका अनुसार रिजालले भुटानी शरणार्थी समस्याको समाधान गर्न कार्यदल बनाउनु पर्ने माग गर्दै आएका उनीले नै यति ठूलो घोटाला गरेको हुन सक्ने आकलन गरिएको छ। उनकै माग अनुसार सरकारले 30 जेठ 2076 मा बालकृष्ण पण्डितको संयोजकत्वमा कार्यदल बनाएको थियो। यसैगरी रिजालको नक्कली शरणार्थी खडा गर्ने काममा समेत कनेक्सन देखिएको प्रहरीले अनुसन्धानका क्रममा फेला पारेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन काठमाडौँ जिल्ला अदालतले नक्कली शरणार्थी प्रकरणमा अनुसन्धानका लागि हिजो बिहिबार पक्राउ परेका भुटानी शरणार्थीका नेता टेकनाथ रिजाल र नेपाल हज समितिका अध्यक्ष शमशेर मियालाई हिरासतमा राखेर अनुसन्धान गर्न 2 दिनको म्याद दिएको छ। रिजाललाई झापाबाट काठमाडौँ आउने क्रममा हिजो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रहरीले पक्राउ गरेको थियो भने मियालाई सिंहदरबारमा रहेको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयबाट पक्राउ गरेको काठमाडौँ प्रहरी उपरीक्षक सीताराम रिजालले बताएका हुन्। दर्शक महानुभावहरू, यस्ता भ्रष्टाचारीहरूलाई कस्तो सजाय हुनुपर्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता नेपालीहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर ठगी गर्नेहरूमाथि छानबिन गरी कारबाही गर्न नेकपा एकीकृत समाजवादी पार्टीले माग गर्दै प्रदर्शन गरेको छ। बिहिबार काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गर्दै एकीकृत समाजवादी पार्टीले नक्कली भुटानी शरणार्थी प्रकरणका दोषीहरूमाथि कडाभन्दा कडाई कारबाही गर्न माग गरेका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य समेत रहेका पूर्व गृहमन्त्री बालकृष्ण खाँड सहित शीर्ष नेताहरू पक्राउ परेको अवस्थामा देशैभरि आन्दोलन चर्किन सुरु भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यता भने लडाकु शिविर प्रकरणमा दोषी ठहरिए म आफै जेल जान तयार छु भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले घोषणा गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लडाकु शिविर प्रकरणमा छानबिन भएर आफू दोषी ठहर भए आफै जेल जान तयार भएको भन्दै अब हाई प्रोफाइलहरू पनि खोल्ने भन्दै भ्रष्टाचारीहरूको मनमा ढ्याङ्ग्रो बजाइदिएका छन्। प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र साईले सोधेको प्रश्नको जवाब दिँदै उनले सो कुरा बताएको जानकारी प्राप्त भएका हो। प्रश्नको कोटघरामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड उभिएका छन्। दरबार हत्याकाण्डको छानबिनदेखि जेल जान तयारसम्म भएको बताएका छन्। बिहिबारको प्रतिनिधि सभाको बैठकमा दृश्य अन्य दिनको भन्दा फरक रहेको थियो। बिहिबारको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विभिन्न राजनीतिक दल र स्वतन्त्र गरी 20 जना सांसदहरूले प्रश्न सोधेका थिए भने प्रधानमन्त्री प्रचण्डले रोस्टममा उभिएर उनीहरूले सोधेको प्रश्नको जवाब फटाफट दिएका थिए। खास गरी सांसदले मुलुकका जल्दाबल्दा विषयमा सांसद मार्फत प्रधानमन्त्रीको जवाफ माग्ने प्रयास गरेका थिए। सांसदहरूले भुटानी शरणार्थी प्रकरणको अनुसन्धान, नागरिकता विधेयक, माओवादी लडाकु शिविरमा भएको भ्रष्टाचार, नेपाली भूमि लिपुलेख फिर्ता, सरकारले गरेको प्रयास लगायतको बारेमा प्रश्न गरेका थिए। कैलालीको टिकापुर घटना, शान्ति प्रक्रिया र संक्रमणकालीन न्याय, मुद्दाको बिग्रदो अर्थतन्त्र सुधारमा सरकारको प्रयास, किसानले भोग्ने मल बिउको समस्या र शिक्षाका नाममा नेपाली पैसा विदेशीबाट रोक्ने उपाय लगायतका विषयमा सांसदहरूले गरेको प्रश्नको जवाब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएका थिए। प्रश्नकर्ता अधिकांश सांसदले भुटानी शरणार्थी प्रकरणमा भइरहेको छानबिनबारे चासो राखेका थिए। जवाफमा प्रधानमन्त्री प्रचण्डले भुटानी शरणार्थी प्रकरणमा भइरहेको छानबिनमा कुनै हस्तक्षेप नगर्ने बताएका हुन्। नेपाल प्रहरीको निष्पक्ष र व्यावसायिक अनुसन्धान कार्यमा कुनै पनि निकायबाट पनि हस्तक्षेप भएको छैन, हस्तक्षेप गरिने छैन र हस्तक्षेप हुन दिइने छैन, प्रधानमन्त्री प्रचण्डको जवाफ रहेको हो। सांसदहरूले गरेको प्रश्नमा जवाब दिँदै प्रधानमन्त्री प्रचण्डले नागरिकता सम्बन्धी विधेयक 1 महिनाभित्र टुङ्गो लगाउने समेत बताएका हुन्। उनले दरबार हत्याकाण्डदेखि मदन भण्डारीको हत्याकाण्ड समेत नयाँ सिराबाट अनुसन्धान गर्ने बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले यस वर्ष किसानहरूलाई समयमै मल उपलब्ध गराउन सरकार प्रयासरत रहेको भन्दै मल आयातका लागि भारतसँग सम्झौता भइरहेको समेत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। भुटानी शरणार्थी प्रकरणमा हस्तक्षेप नगरिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन् भने पूर्व लडाकु शिविरमा दोषी देखिए प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफै जेल जाने बताएका हुन्। यसैबीच लिपुलेक कालापानी लिम्पुवाधुराको हिसाबमा भने हाम्रो 1 इन्च पनि जमिन नछाड्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिबद्धता जनाएका छन्। लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने समेत प्रधानमन्त्री प्रचण्डले बताएका हुन्। दर्शकबिन यसैबीच यता काठमाडौँमा विरोध सभामा सम्बोधन गर्दै अध्यक्ष राजेन्द्र लिङदेलले नक्कली भुटानी शरणार्थी प्रकरणमा ठूला दल मिलिसकेको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलले ठूला दलहरू भ्रष्टाचारमा प्रमुख दलहरू नै सहमति भएको आरोप लगाएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरण लगायतका भ्रष्टाचार विरुद्ध बिहिबार राप्रपाले काठमाडौँ आयोजना गरेको विरोध सभालाई सम्बोधन गर्दै अध्यक्ष राजेन्द्र लिङदेलले ठूला भ्रष्टाचारका काण्डहरूमा
सबै दलका ठूला दल नेता तथा दल नेताहरूको संलग्नता भएकै कारण जतिसुकै भ्रष्टाचार मुद्दा सार्वजनिक भए पनि टुङ्गोमा लाग्न नसक्ने उनले आरोप लगाएका छन्। सभामा अध्यक्ष राजेन्द्र लिङदेलले शरणार्थी प्रकरणमा पनि विदेशी चासोका कारण अनुसन्धान भएको भन्दै यसलाई पनि अनुसन्धान नै नसकी फाइल बुझाउने तयारी भइरहेको उनले बताएका छन्। ठूला भ्रष्टाचारका घटनामा ठूला दलहरूबीच सहमति भएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि विदेशी चासोका कारणले मात्रै अनुसन्धानको दायरामा आएको हो, तर अनुसन्धान नसकै फाइल बुझाउने तयारी भएको भन्दै उनले आपत्ति जनाएका छन्। त्यस्तै उनले नक्कली भुटानी शरणार्थी प्रकरणमा कसैलाई पनि छुट दिन नहुने, राष्ट्रघाती गर्ने सबैलाई कडाभन्दा कडा कारबाही गर्नुपर्ने माग गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सांसदहरूको प्रश्नको जवाब गम्भीरताको साथ नदिएको बताएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै गिरीले प्रधानमन्त्रीबाट गम्भीर र महत्त्वका साथ प्रश्नको जवाब नआएको टिप्पणी गरेका छन्। प्रश्न उत्तरको सवालमा जुन गम्भीरताको साथ, जुन महत्त्वका साथ जसरी मानिनेहरूले प्रश्न उठाउनु भएको थियो, प्रधानमन्त्री ज्यूबाट त्यही हिसाबले प्रश्नको उत्तर आएन उनले बताएका छन्। गिरीले भने एउटा औपचारिकता पूरा गर्ने हिसाबले मात्रै प्रश्नको उत्तर दिने काम भएको बताएका छन्। प्रश्न उत्तर केवल औपचारिकताका लागि मात्रै सीमित भएको उनले बताउँदै मुलुकमा आर्थिक सङ्कट भए पनि समस्याको समाधान ठोस योजना सहितको जवाब प्रधानमन्त्रीले दिन नसकेको उनको भनाइरहेको छ। सरकार कुहिरोको कागज जस्तो दिशाहीन अवस्थामा रहेको उनले बताएका छन्। प्रमुख सचेतक गिरीले आगामी बजेट रोजगारी सिर्जना गर्ने क्षेत्रमा लगानी गर्नुपर्ने आउनुपर्ने बताएका छन्। अहिले मुलुकमा आर्थिक मन्दी छ, आर्थिक सङ्कट गहिरिँदो छ। यो समस्याको समाधान गर्नका लागि सरकारका ठोस योजनाहरू के हुन् त भनेर जुन हामीले प्रश्न गरेका थियौँ, त्यो प्रश्नको पनि चित्तबुझ्दो ढङ्गले जवाफ नआएको गिरीले बताएका छन्। दर्शकबिन, यसैबीच यता सङ्घीय सरकार विरुद्ध मुद्दा हाल्ने बालेन शाहले घोषणा गरेका छन्। वडा अध्यक्षहरूले पनि समर्थन गर्ने भएका हुन्। काठमाडौँ महानगरपालिकाले सङ्घीय सरकार विरुद्ध मुद्दा दर्ता गर्ने भएको छ। महानगरको 15औं कार्यपालिका बैठकमा महानगर प्रमुख बालेन्द्र शाह बालेनले सङ्घीय सरकार विरुद्ध संवैधानिक इजलासमा मुद्दा दायर गर्न लागेको जानकारी दिएका छन्। कर्पोरेट घर बहाल कर स्थानीय तह तिर्नुपर्नेमा आन्तरिक राजस्व कार्यालय आइआइडीमा तिरिरहेको व्यवस्थालाई खारेज गर्नका लागि मुद्दा दायर गर्ने तयारीमा रहेको उनले बताएका छन्। घर बहाल कर स्थानीय तहले उठाउनु पर्ने हो। कर्पोरेट घर बहाल कर पनि स्थानीय तहमा तिर्नुपर्ने आइरेडमा तिर्नुहुन्छ। त्यसको लागि हामी संवैधानिक इजलासमा मुद्दा जाने तयारीमा छौँ, बालेन्द्र शाहले बताएका छन्। आन्तरिक राजस्व कार्यालयमा तिरे पनि स्थानीय सरकारलाई पैसा आउनुपर्ने माग गर्दै मुद्दा जान लागेको उनले जानकारी दिएका छन्। उता आन्तरिक राजस्व कार्यालय तिरे पनि स्थानीय सरकारलाई पैसा आउनुपर्ने, यता तिरे पनि उता मिनाहा गरिदिनुपर्ने अवस्था मिलान गरिदिनुपर्ने भन्ने कुराको लागि हामी मुद्दामा जाँदैछौँ, बालेन्द्र शाहले बताएका हुन्। प्रमुख मेयर बालेन्द्र शाहले यति भन्दै गर्दा वडा अध्यक्षहरूले टेबल बजाएर यसको समर्थन गरेका थिए। त्यसअघि केही वडा अध्यक्षहरूले कर्पोरेट घर बहाल करदाताहरूसँग घर बहाल कर भुक्तानी गर्न पत्रचार गर्दा आफूहरूले आन्तरिक राजस्व कार्यालयलाई तिरेको भन्दै त्यसलाई वडामै ल्याउनका लागि प्रमुख समक्ष आग्रह गरिएको हो। दर्शक महानुभावहरू, त्यसै गरी प्रमुख बालेन्द्र शाहले महानगर र वडाले मुद्दा जितेर ल्याएको हाँडी गाउँमा रहेको सार्वजनिक जग्गा स्थानीय तहको सहमति र अनुमति बिना नै मन्त्रीपरिषदले भाडामा लिएको विषय गर्नुका लागि भूमि सुधार मन्त्रालयले ध्यान आकर्षण गराएका छन्। महानगर र वडाको सहमति र अनुमति बिना भएका अन्य वडामा भाडा सम्झौता पनि बदर गर्न उनले मन्त्रालय र प्रधानमन्त्रीको कार्यालयले ध्यान आकर्षण गराएका छन्। दर्शक महानुभावहरू, अन्ततः सङ्घीय सरकार विरुद्ध मुद्दा हाल्ने बालेन शाहले घोषणा गरेका छन्। वडा अध्यक्षहरू पनि समर्थन गरेका हुन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले निष्कर्ष निकाल्दै टोपबहादुर रायमाझी र इन्द्रजित मुख्य योजनाकार भएको बताइएको छ। नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउँछु भन्दै करोडौँ वसुली गरेको प्रकरणमा तत्कालीन उपप्रधान एवं ऊर्जा मन्त्री टोपबहादुर रायमाझी र तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राय मुख्य योजनाकार भएको भन्दै प्रहरीले निष्कर्ष निकालेको छ। रायमाझीले तत्कालीन गृहमन्त्री बादलका सुरक्षा सल्लाहकार राईसँग मिलेर शरणार्थी बनाउने नाममा असुली गरेको चलखेलको योजना बनाएको अनुसन्धान अधिकृतहरूले निष्कर्ष निकालेका छन्। दर्शकबिन, यसैबीच सरकारले 30 जेठ 2076 मा पूर्व
सहसचिव बालकृष्ण पन्थीको नेतृत्वमा भुटानी शरणार्थी समस्याको स्थायी र दीर्घकालीन समाधानका उपायहरू पहिल्याउन भन्दै कार्यदल गठन गर्नु अघिबाटै रकम उठाउन सुरु भएको अनुसन्धान अधिकृतहरूले बताएका छन्। अनुसन्धानमा संलग्न जिल्ला प्रहरी परिसर काठमाडौँका एक अधिकृतका अनुसार भुटानी शरणार्थी समस्याको दीर्घकालीन समाधान गरिदिन माग गर्दै भुटानी शरणार्थीका नेता टेकनाथ रिजालले पटक पटक मन्त्रालयमा निवेदन दिँदै आएको बताइएको छ। झापा र मोरङमा बाँकी रहेका 6577 जना शरणार्थीको हकमा एउटा निर्णय गर्न जरुरी भएको निष्कर्ष सहित अध्ययन कार्यदल गठन गर्ने तयारी भएको अधिवक्ताहरूले बताएका छन्। झट्ट हेर्दा कार्यदल गठनको उद्देश्य गलत देखिँदैन, तर कार्यदल बन्नुभन्दा अघिबाटै रकम उठाउने चलखेल सुरु भएको देखिएको छ। अनुसन्धानमा संलग्न एक अधिकृतले भनेका छन्। अध्ययन सुरु हुने भन्ने बित्तिकै त्यसमा थपेर गौर र गैर शरणार्थीहरूलाई तेस्रो मुलुक पठाउन सकिन्छ भन्ने रायमाझी र राईहरूलाई परेको देखिएको बताइएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले निष्कर्ष निकाल्दै टोपबहादुर र इन्द्रजित मुख्य योजनाकार भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्वास्थ्यले साथ नदिँदा सांसदमा जान नसकेको र सुधार आएपछि शरणार्थी प्रकरणबारे बोल्ने बताएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रतिकूल स्वास्थ्य अवस्थाको कारण सांसदमा उपस्थित हुन नसकेको खुलासा गरेका छन्। उनले गत 28 गतेको जेठको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै गर्दा 4 जेठमा सदन मार्फत नक्कली भुटानी शरणार्थी प्रकरणबारे आफूले थाहा पाएका धेरै तथ्यहरू राख्ने बताएका थिए। यसैबीच बिहिबार भने प्रतिकूल स्वास्थ्य अवस्थाका कारण उनी सदनमा उपस्थित नभएको जानकारी दिएका छन्। यसबारे सामाजिक सञ्जाल मार्फत जानकारी दिँदै उनले प्रतिकूल स्वास्थ्य अवस्थाका कारण बिहिबारको बैठकमा सहभागी हुन नसकेको बताएका छन्। उनले भनेका छन्, नक्कली भुटानी शरणार्थी प्रकरणबारे आफूले थाहा पाएका तथ्य सांसद समक्ष राख्ने मैले यसअघि बताएको थिएँ। स्वास्थ्यमा सुधार आएपछि त्यस विषयमा सदनमा बोल्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टीका आधारभूत तहका कमिटीमा 33% स्थान युवाहरूलाई दिने बताएका छन्। अनेरा शिविरको हिजोदेखि सुरु भएको केन्द्रीय कमिटी बैठकमा उनले पार्टी निर्माणमा 35 वर्ष मुनिका युवाहरूलाई विशेष प्राथमिकता दिने बताएका हुन्। पार्टीले 33% युवाहरूलाई स्थान दिनुपर्दछ, त्यो युवाहरूको अनुहार हेरेर पार्टीले भनेको हो। उनले भने अब समाज बदल्ने युवाहरूले हो, नेतृत्व गर्ने युवाहरूले हो, त्यसैले नेतृत्व गर्ने ठाउँका लागि तयार रहेको छौँ भन्ने सन्देश युवाहरूले दिनुपर्ने बताएका छन्। उनले यस वर्षलाई पार्टीले अधिवेशनको वर्ष मनाउन खोजिरहेको समेत बताउँदै अनेरासी विद्यार्थीहरूका बीच जति धेरै सङ्गठित भएर अगाडि बढ्न पार्टीको भविष्य त्यति नै सुनिश्चित र सुरक्षित हुने उनले बताएका छन्। उनले अखिलका नेतालाई विद्यार्थी राजनीतिक सकेपछि के होला भनेर चिन्ता नगर्न समेत आग्रह गरेका छन्। महासचिव पोखरेलले सहरिया मध्यम वर्गलाई पार्टीले सामाजिक एजेन्डाबाट जोड्न नसकेको समेत बताउँदै एमालेमा अब 33% युवाले स्थान पाउने आश्वासन देखाएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय ध्वजवाहक नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सले यही जेठ 29 गतेदेखि भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडान सुरु गर्ने भएको छ। सो अवसरमा निगमले मलेसियाबाट प्रवर्धनात्मक भाडा दर 12,700 कायम गरेको छ। यो मलेसियाबाट भैरवा उडानको लागि मात्रै हो। निगमका प्रवक्ता रमेश पौडेलले भने नेपाल एयरलाइन्सले भैरवा मलेसिया र भैरवा मलेसिया काठमाडौँ रुट यही जेठ 29 गतेदेखि उडान सुरु गर्दैछ। सो अवसरमा मलेसिया भैरवा काठमाडौँका लागि अत्यन्तै सस्तो शुल्कमा टिकट उपलब्ध गराएको बताइएको छ। उनका अनुसार मलेसिया भैरवाका लागि रु 12,700 र मलेसिया भैरवा काठमाडौँका लागि रु 14,720 भाडा कायम गरिएको बताइएको छ। निगमले मलेसियाको जोहोर बारुबाट क्वालालम्पुर अन्तर्राष्ट्रिय विमानस्थलसम्म आवाजावत गर्न निकट भविष्यमै सटल बस यात्रु ओसार पसार गर्ने बसको व्यवस्था गर्ने समेत उनको भनाइरहेको छ। निगमको उडान तालिका अनुसार टिकट बुकिङ खुल्ला भइसकेको जानकारी प्राप्त भएको छ। भैरवाबाट हाल निगमले साताको एक उडान सुरु गर्ने र बजारको माग तथा निगमको बजार व्यवस्थापन अनुसार अन्य गन्तव्यमा समेत उडान गर्ने जानकारी प्राप्त भएको छ। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत निर्माण भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान तदारुकताका साथ गर्नका लागि सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको समन्वयमा निगम व्यवस्थापनले विशेष पहल गरी उडान गर्ने निर्णय गरेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणमा उपाध्यक्ष रामबहादुर थापा बादल र सचिव टोपबहादुर रायमाझीको संलग्नता रहेको आरोप लागेको बेला वैशाख 26 गते नेकपा एमालेको सचिवालय बैठक बसेको थियो। त्यसैले सो बैठक महत्त्वपूर्ण रहेको थियो। बादल गृहमन्त्री हुँदा उनका सुरक्षा सल्लाहकार तथा विश्वासपात्र इन्द्रजित राई उक्त प्रकरणको योजनाकार रहेको आरोपमा पक्राउ परेको 11 दिन भइसकेको थियो। राई पक्राउ परेको 3 दिनपछि अर्थात् वैशाख 20 गते बादलका छोरा प्रतीक विरुद्ध पक्राउ पर्ची जारी भएको थियो। त्यसैले बादल पनि यो प्रकरणमा मुछिएको प्रहरी स्रोतको दाबी रहेको छ। आफ्नै छोरा पनि मुछिएको र विश्वासपात्र प्रहरी हिरासतमा रहेकै बेला बसेको सचिवालय बैठकमा बादलले स्पष्टीकरण देलान् भन्ने एमालेका थुप्रै नेताहरूको अपेक्षा रहेको थियो, तर मौन रहेका हुन्। उनले कुनै स्पष्टीकरण दिएनन्, न त निर्दोष रहेको दलिल नै पेश गरेका थिए। दर्शक महानुभावहरू, अन्ततः नेकपा एमालेका नेता रामबहादुर थापा बादल जति आरोप लागे तापनि, जति पेले तापनि नबोलेरै जित्ने बादलले दाउ गरिरहेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? प्रतिक्रिया दिनु नभुल्नुहोला। दर्शकबिन यसैबीच यता पूर्व मन्त्री एवं सत्तारूढ दल नेपाली काङ्ग्रेसका सांसद सञ्जय गौतम विगत 6 दिनदेखि आमरण अनसनमा रहेका छन्। उनी विकास निर्माणका विभिन्न माग राख्दै आमरण अनसनमा बसिरहेका हुन्। बर्दिया क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य निर्वाचित गौतम जब्दी घाटको पुलमुनि 15 दिने माग राखेर 15 बुँदे माग राखेर वैशाख 30 गतेदेखि आमरण अनसनमा बसिरहेका छन्। जब्दी घाटको भत्किएको पुल निर्माण लगायत माग राखेर अनसनमा बसेका उनको माग सरकारले अहिलेसम्म खासै चासो दिएको छैन। आफ्नो माग सुनवाई नभएपछि उनी सत्याग्रहलाई निरन्तरता दिने बताएका छन्। उनको स्वास्थ्यमा अवस्था जटिल बन्दै गएको जिल्ला अस्पताल बर्दियाका प्रमुख सुभाष पाण्डेले बताएका छन्। सांसद गौतमले भने माग पूरा नभएसम्म स्लाइन पानी पनि समेत चढाउन नदिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनु सरको समाचारतर्फ लागौँ। फेरि 19 किलो सुन तस्करी भएको खुलासा भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 19 किलोग्राम सुन तस्करी भएको विषयले पोल क्लोज सर्किट सीसीटीभी फुटेजले देखाएको जानकारी प्राप्त भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रमुख भन्सार प्रशासक अरुण पोखरेलका अनुसार नायब सुब्बा रेवन्त खड्काले भन्सारको गोदामबाट नै सुन साटफेर गरेको देखिएको बताएका छन्। नासु खड्काले सामान परिवर्तन गरेको सीसीटीभी फुटेजले देखाएको बताएका हुन्। प्रमुख भन्सार प्रशासक पोखरेलले भने सीसीटीभी अनुसन्धान गर्दा नासु खड्काले लामो समय लगाएर भन्सारको गोदामभित्र सुन भरिएको भेप विद्युत चुरोडलाई साटेको देखिएको बताइएको छ। प्रारम्भिक अनुसन्धानमा उनले झोला र आफ्नो खल्तीमा राखेर सामान साटफेर गरेको देखिएको बताइएको छ। उनले करिब 10-15 दिन लगाएर सामान साटेको प्रारम्भिक अनुसन्धानमा देखिएको बताएका हुन्। भेप बरामद गर्दा पहिले प्रयोग भएको सुटकेस जस्तै अवस्थामा रहेको र त्यसभित्रको सामान परिवर्तन भएको देखिएको पोखरेलले जानकारी दिएका हुन्। दर्शकबिन यसैबीच आउनु स्तरको समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाका छोरा जयवीर सिंह र पूर्व राजदूत केदार भक्त श्रेष्ठकी नातिनी शिवानी श्रेष्ठ बीच इङ्गेजमेन्ट भएको छ। दुई परिवारको सहभागितामा जेठ 1 गते काठमाडौँमा एक समारोहका बीच जयवीर सिंह र शिवानी बीच इङ्गेजमेन्ट भएको जानकारी प्राप्त भएको छ। जयवीर सिंह शेरबहादुर देउबाका एक्ला सन्तान हुन् भने शिवानी केदार भक्तका छोरा सञ्जीव भक्त श्रेष्ठकी कान्छी छोरी जयवीर सिंह र शिवानीको इङ्गेजमेन्टको जानकारी शिवानीकी आमा प्रतिभा श्रेष्ठले इन्स्टाग्राम स्टोरी मार्फत दिएको जानकारी प्राप्त भएको छ। देउबाको पारिवारिक स्रोतका अनुसार जयवीर र शिवानी बीच माघमा बिहे गर्ने तयारी भएको जानकारी प्राप्त भएको छ।